दर्शक नमस्कार आज पनि तपाईँहरूलाई हामी एलबी गुरुङ यानि कि लालबहादुर गुरुङको हत्या कसरी भयो किन गरियो र वास्तवमा यो घटनाको रहस्य के हो भन्ने विषयमा त्यसको चिरफार गर्ने शृङ्खलामा हामी आएका छौँ यति बेला फेरि दुईजना आत्मा समर्पण गरेको कुरा हामीले सुनेका छौँ त्यसदेखि विदेशसम्म रहे र रमाएर बसेका कुरा पनि हामीले सुनेका छौँ वास्तवमा यो के हो त एलबी गुरुङ साँच्चै आतंक गाउँमा मचाएका हुन् त यी मान्छेले सोझा गाउँलेलाई र केही युवाहरूलाई दुःख दिएकै हो त यति बेला किन रमाउँदैछन् एलबी गुरुङको हत्यापछि गाउँ र विदेश अन्तर्राष्ट्रिय देशसम्म हुन त एलबी गुरुङ शरणार्थी शिविरका एक युवा छ्यालिस वर्षे युवा थिए ऊ हेर्दै जङ्गी भएको एउटा आकलन पनि हामीले फोटो मार्फत गर्न सकिन्छ यति बेला हामीसँग यो विषयको केही कुरा हामी बुझ्नको लागि यता र एकदमै भद्र भलात्मी समाजसेवी र सहयोगी हामीसँग कुमार राई आदरणीय मेरो दाई हुनुहुन्छ हामी उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ यहाँलाई स्वागत छ दाई धन्यवाद पत्रकार भाइहरूलाई यति बेला कुमार दाईको जुन भन्नपर्दा छिमेकी ठाउँ नभनी आफ्नै ठाउँमा पनि यस्तो एउटा डरलाग्दो घटना घटेको छ बस वास्तवमा यो घटनालाई कसरी चाहिँ तपाईँलाई आफ्नो लागिरहेको छ यो घटनाको विषयमा के भन्नुपर्दा तपाईँलाई कस्तो लाग्छ दाइ अब के भने कलियुग हो यो अब कलियुगमा चाहिँ अब अपराध काम गरेकीहरू चाँडै देखा पर्छ भने जस्तो यो देखा परेको मात्रै हो यो त एउटा यदि नेपालको कानुन साँच्चै राम्रो थियो भने नेपालको कानुन अदालत साँच्चै नै घुसखोरी थिएन भने यी मान्छेको जन्म कैद पहिल्यै नै भइसक्नु पर्ने हो पहिल्यै भइसक्नु पर्ने विविध नेपालको कानुन छलकपट गर्दै नेपालको त अदालतहरू किनबेचको कारणले गर्दाखेरि यो छुट्नु पटक, पटक पटक जस्तो भयो बलात्कार केसमा पनि परेकै के हो होइन जस्तो दुई नम्बरी पैसामा पनि डुप्लिकेट पैसामा पनि परेको हो लागु अस परेको पत्रकारलाई घाँटीदेखि घाँटी छेड्ने पनि परेकै हो र लक्ष्मी ब्याङ्क लुट्ने रघुसुब्बा माओवादीको नेतासँग पनि परेकै हो विभिन्न काण्डमा पर्दै जाँदा तर थोरै समयमा छुट्टिहाल्नुको कारणले गर्दाखेरि उसले धेरै पुरो अपराध गर्नु सफल भएको तर अब भनौँ न दारासिंह पनि किन माऱ्यो भन्दा होइन आफ्नै भनौँ न घमण्डले गर्दाखेरि यी पनि आफ्नो घमण्डले गर्दाखेरि यस्तो आफ्नो कुकरमाको एक दिन हुन्छ नि निश्चित यो कुकरमाको फल हो राम्रो काम गरौँ न राम्रै बाटो हुन्थ्यो नराम्रो काम बाटोको प्रायःज अन्तिममा यही भोग्नुपर्छ भन्ने जस्तो लाग्छ मेरो विषयमा हुन त यति बेला यो भिडियो सार्वजनिक गरिरहँदा कमेन्टमा धेरै प्रतिक्रियाहरू आएको छ आफ्नो प्रतिक्रिया र सल्लाह सुझाव भनेको तपाईँले राख्नु एउटा स्वतन्त्र रूपमा तपाईँले पाउनुहुन्छ तर यति बेला मरिसकेको मान्छेलाई किन दोष्ने भन्ने खालको कुराहरू पनि आएको छ र वास्तवमा यति बेला कुमार दाई हुनुहुन्छ साँच्चीकै योमा हाम्रो जुन एउटा मृतक एउटा लाल एलबी गुरुङ चाहिँ उहाँको एउटा क्राइम गर्दै हिँड्ने चाहिँ एउटा तपाईँले पनि बुझ्नुभएको कुरा एकदम एकदम हामी त के भनेर अब वा वारी र पारी छिमेकी भनौँ न हाम्रो घर पारी हो वा उहाँहरूको वारी हो अब चाहिँ के भने चाहिँ नेपालको कानुन सकेसम्म टाइट भएको भए धेरै मान्छेहरू मर्ने थिएन उहाँलाई हत्यामा मात्रै अभियोग लागेको आठ नौजनाको पुरो अभियोग लागिसकेको छ विभिन्न अभियोगमा पटक पटक जेलदेखि छुट्नु सफल भएको एलबी गुरुङ हो त्यहाँ गाउँ घरमा जहाँ जाँदा पनि एलबी गुरुङ यस्तो भयो अरे भन्दा सबै खुसियाली जाएको होला केही कानुन हातमा लिनु गलत पाटो भयो होला युवाहरूको केही कानुन पा होइन हातमा लिनु त्यो म गलत भयो होला तर एउटा त्यस्तो हुँदाखेरि सारा खुसी हुनेको पनि केही न केही त रहस्यमय छ होला नि किन ऊ मर्दा खुसी हुनुपर्ने आफ्नै गाउँमा दुःख खुसी हुनुपर्ने कारण त केही छ नि हजारौँ गाउँलेहरूलाई दुःख दिएको कारणले गर्दा आज ऊ मर्दा रुनु पर्ने ठाउँमा खुसी भइरहेछ जस्तो लाग्छ मलाई जस्तै कि लक्ष्मी ब्याङ्कको कुरा आयो त्यसपछि प पत्रकारलाई नि एउटा देशको चौथो अङ्गलाई नै घाँटीमा छुराले वातपार वा यतापट्टिदेखि अर्कोपट्टि हुने गरी निस्किने गरी उहाँले चाहिँ छुरी प्रहार पनि गरेको थियो भन्ने कुरा सुनेका थियौँ र तपाईँले पनि केही कुरा भन्नुभयो वास्तवमा यो रियली हो दाइ रियल हो रियल हो जे छ यथार्थ बजारमा आएको सत्य तथ्य यसमा कुनैले कुनैलाई बढाइ चढाइ गरेको छैन यो एकदम गुन्डाको नाइके हो पहिल्यैदेखि आएको ऊ छुट्नुमा केही न केहीको हात छ मलाई जस्तो लाग्छ केही न केही राजनीतिक पहुँचको हात छ त्यसै कारणले गर्दाखेरि ऊ छुट्नु पटक पटक होइन ठुल्ठुलो केसमा पर्दा पनि ऊ छुट्नुको सफल मलाई चाहिँ लाग्छ चा, रघु सुब्बा भन्ने एउटा माओवादी कमान्ड होइन उसको उस उसको, उसको नेतृत्वमा चलेको हो कि जस्तो मलाई लाग्थ्यो किनकि किनभने उहाँहरू सँगै लक्ष्य बेङ्गलोदाखेरि सँगै जेल पर्नुभएको पनि त हो नि रघु सुब्बा भन्ने अब यति बेला उहाँ त यो संसारबाट हुनुहुन्न उहाँको परिवारलाई एउटा चाहिँ सहने शक्ति खालको चाहिँ एउटा भगवान्ले प्रकट गरौँ होइन हामी यो पनि कामना गर्छौँ अब केही जतिसुकै अब दुःख पीडा भए पनि तपाईँहरूलाई सहने शक्ति क्षमता प्रदान गरौँ तर यति बेला टिकटक र केही फेसबुकबाट गाउँ नै रमाएको छ नेपालमा मात्रै होइन ने, अमेरिकामा पनि केही शरणार्थी शिविरका बसोबास पहिला गर्नुभएका अमेरिकावासी हुनुहुन्छ अहिले नेपालीवासीहरू उहाँहरू पनि रमाउँदै हुनुहुन्छ अरे भन्ने कुरा सुन्यो के हो दाइ वास्तवमा यो सही हो यस्तो हुन्छ त्यो रमाउनुको कारण के छ भने जसलाई पीडा दिएको छ हो त्यसलाई थाहा होला उसको अर्को काम पनि के हो भने छिमेकमा को अमेरिका त अस्ट्रेलिया जापान जाँदैछ केही केही शिविरको साथीभाइ नेपाली दाजुभाइ त हो नि पक्का उहाँहरू चाहिँ बिहारीहरू होइन पक्कै नेपाली दाजुभाइले केही नागरिकता पाउनु नराम्रो कुरो होइन पहिले नै बाजेको का बाजेको पालामा बनाइरहेको र उहाँहरू चाहिँ अमेरिका त अस्ट्रेलिया जाँदाखेरि चाहिँ जाँदाखेरि डोहो नागरिकता भएको कारणले गर्दाखेरि रोक हुन्थ्यो यदि उहाँलाई पैसा एकजना बराबर गएको बेलामा सात लाख आठ लाख दिएन भने पुलिस केस गरेर उहाँहरू अमेरिका जापान जानु बन्द हुन्थ्यो त्यसै कारणले उहाँलाई पैसा सुम्पिनुदेखि बाध्य हुन्थ्यो अरू मान्छे खटाउँदो यो त एउटा सानो एउटा यो त सानो मात्रै यस्तो कुराहरू लुकेको कुराहरू थुप्रै रहस्यमय छन् अब बिस्तारै निस्किँदैछ अब जनताले भनौँ न उहाँहरूको चाहिँ कुकर्माको पाटोहरू खोल्दै जाँदैछन् भन्नु पऱ्यो नि भनेपछि उहाँले चाहिँ त्यति सामान चाहिँ त्यहाँका जुन जनतालाई त्यहाँका सोझा गाउँलेलाई त्यसरी सताएको थिए त्यहाँ त्यति मात्रै सताएको थिएँ होइन मैले मेरो छोरी चेली अहिले मान्छेले भन्छ एक्काइ सौ सदा पनि यस्तो हुन्छ भन्छ होला मान्छेले यस्तो हुन्छ हुन्छ जब अब पत्रकार नेता त्यहाँ पहिले नेतालाई मारेको पत्रकारलाई छोरी हानेको ब्याङ्क लडेको इत्यादि कैयौँमा बाँचेको मान्छे कसको आवाज उठाउँ त एक्काइ सौ सदैवी यस्तो हुन्छ भन्छ तर थियो पनि हामीले हामीले आवाज उठाएको पनि हो पटक पटक आवाज उठाएको पनि हो तर म उठाउनेमा चाहिँ डराएको होइन तर म चाहिँ के भन्छु भने हाम्रो अगाडि चाहिँ पुरा छलकपट नगर्ने सिधा भए जस्तो गर्ने होइन सिधा भए जस्तो मलाई फसायो भन्ने तर यी मान्छे ए अपराधी पुष्टिमा धेरै संलग्न छ चा। यो चाहिँ कस्तो खालको मान्छे हो भने भनिसक्यो उहाँलाई चाहिँ एलबी गुरुङ दाईलाई चाहिँ कसैले साथ नदिने किनकि उसको जहिले छल कपट हुन्थ्यो छलकपट ज्यान मार्नुपर्ने उसको कामै त्यही हो पेसा पेसा कारणले कसैले साथ दिने उहाँ चाहिँ अलिक वान मेन आर्मी खालको स्टलको थियो हो वान मेन आर्मी स्टलको थियो उहाँले पनि अहिले के गाउँको केटालाई फोन गरी गरी बोलाएर लुआज खेल्नु आइज तेरो साथीहरूलाई तेरो तेरो भाइलाई फुच्यो नि अब जम्मा जम्मी सत्र अठार वर्ष केटाहरूलाई तेरो भाइलाई हिजो छाला फुटेन कुट्यो ल आइज भोलि आऊ भनेर उहाँले चाहिँ अब पन्जा सन्जा लगाएर त्यो हेलमेट सेलमेट लाएर त्यहाँनिर गएकै हो खेल्नु पुल्नु पारीको केटाहरूलाई वारी बोलाएको त्यो बिचमा बोलाएको सेन्टर पोइन्टमा बोलाएर चाहिँ सेन्टर पोइन्टमा बोलाउने कुरामा चाहिँ अब घटना कसरी घट्यो त्यो चाहिँ मलाई थाहा छैन तर हत्या नै गर्नु चाहिँ जगन्य पुरो अपराधै हो तर कानुन हातमा लिउनु चाहिँ गलत हो जस्तो लाग्छ तर पहिले नै ने नेपालको कानुन दह्रो भइदिएको भए आज हामी नौ दसजनाको युवाहरूको भविष्य बिग्रिने पनि थिएन जस्तो लाग्छ मलाई भनेपछि जुन मान्छे यति बेला गाउँमा फटाए थिए आम त्यहाँका नागरिक आम जनताले ती मान्छेले सताएका कुराहरू गरिरहँदा त्यो भाइहरूले जुन उहाँमाथि खुट खुकरी प्रहार गर्यो यति बेला हत्या नै गरेको छ उहाँहरू हत्याको अभियोगमा यति बेला कानुनीको कटखरामा उभिरहेको छ एउटा नियम कानुनै हातमा लिएर चाहिँ यस्तो खालको कार्य गर्नु नहुने थियो भन्ने चाहिँ तपाईँको पनि एउटा भनाइ मेरो भनाइ पनि हो तर उहाँले मलाई के लाग्छ भने हत्या गरेर केही साथीहरू त भाग्छ नि त उहाँले त आत्मसमर्पण गरेको छ आत्मसमर्पण गरेको छ किनभने हामीदेखि जगन्य अपराध घटौँ नहुने त्यो घटेको अब कानुनमा के हुन्छ सजै होइन सजै पाउँ भनेर उहाँले आत्मसर्पण गरेको छ आत्मसमर्पण गरेकोलाई सरकारले पनि हेरविचार गर्नुपर्छ त्यस्तो गुन्डा फटा होइन डाकालाई मार्दा त इन्डियातिर त फुलमाला लाउँथ्यो नेपालको कानुन अब दैवले जानु भने जस्तो तपाईँलाई थाहा छ त अहिले स सर्वोच्चको विजय कुमार गच्छारहरू जस्तो अहिले भागिराख्ने अहिले आफ्नो सरकार आएपछि एकै मिलेटमा निस्किने कारणले गर्दाखेरि नेपालको कानुन अब दैव जानु भने जस्तो सबै तपाईँलाई थाहा छँदैछ त ठ्याक्कै यति बेला हिज जाना हिजो चाहिँ हिजो मात्र नौजनालाई चाहिँ प्रेसमिट गरेको थियो उहाँहरूलाई दोषी ठहरेका कुरा हामीले सुनेका छौँ आज पनि दुईजना आत्मसमर्पण गर्दै गए भन्ने कुरा सुन्यो यो के हो दाइ यो सत्य यथार्थ दुर्व सत्य हो जम्मा धेरैजनाले नै आत्मसमर्पण गरेको कुरा हामीले सुनेका छौँ यो कतिजनाले चाहिँ आत्मसमर्पण गरेर गए भन्ने कुरा पनि तपाईँसँग हामी केही जान्न मलाई पुष्टि लाग्छ मलाई ए अस्सी पर्सेन्टले आत्मसमर्पण गरेको होला केही कानुनमा नबुझ्ने होइन सिधा भएको कारणले नबुझेको कारणले चाहिँ भा भागै थियो होला भागे पनि तर अहिलेको प्रहरी सङ्गठन चुस्त दुरुस्त धेरै राम्रो छ घटना घट्ने बित्तिकै चौबिस घन्टामा समाउने नेपाल पुलिस सङ्गठन छ पहिलेको जस्तो अहिले पञ्चायतकालीको जस्तो पुलिसहरू पनि छैन पुलिस सङ्गठनलाई पनि विशेष विशेष म धन्यवाद पनि भन्न चाहन्छु यति बेला जुन घटनामा मुछिएका दोषी कतिपय निर्दोष पनि होला साबित भएको छैन अहिले उनीहरू अनुसन्धानको घेरोमा छ तर जतिजना हुनुहुन्छ दस एघार बाह्रजना प्रहरीले चाहिँ प्रहरी सङ्गठनको टिमले उहाँहरूलाई समात्न केरकार गर्न चाहिँ सफल भएको छ सफल भएको छ र आत्मस्वर पनि र हामीले के पनि त्यो भाइहरूले घटना घट्यो भने चाहिँ केही कन्ट्याक्ट मेरो भाइहरूलाई गरेको थियो भाइलाई हामीले के सल्लाह सुझाव पनि दियौँ भने भन्दा विकल्प अर्को बाटो नि छैन आत्मसम्मण गर्नु भनेको धेरै राम्रो कुरो अब जे घटना घटिहाल्यो भनेर चाहिँ हामीले आत्मसम्मण गर्ने बाटो पनि हाम्रो समन्वय गरेर त्यो भूमिका हामीले पनि खेलेको थियौँ ठ्याक्कै हामी घटनास्थलमा पनि पुगेका थियौँ र घटनास्थलबाट त्यहाँका स्थानीय प्रत्यक्ष